निर्वाचनको समग्र तयारी अन्तिम चरणमा मतदाता सूचीमा नाम भए पनि परिचय पत्र नहुनेले नागरिकताको आधारमा मत हाल्न पाउने करिब साठी लाख मतदाता वञ्चित चुनावमा भोट हाल्न गाउँ फर्कनेको लड्को लाखौं मतदाता आफ्नै गाउँ पुग्दै टिकट नपाएर यात्रुलाई हैरान आन्तरिक हवाई उडान पनि यात्रुको चाप भारतीय प्रधानमन्त्री मोदीको लुम्बिनी भ्रमणको तयारी तीव्र मोदीको सुरक्षा सामग्री सहितको विमान भइरह भ्रमणले दुई देश बीचको जीवनस्तरको सम्बन्ध प्रगाड हुने सातामा दुई दिन बिदाको निर्णय विद्यालयहरूको पनि लागू हुने बर्खेर स्थानीय विधा कटौती वर्षभरिमा अधिकतम दिन दिन सकिने नेपालको अर्थतन्त्र अझै नियन्त्रण बाहिर चालु आर्थिक वर्षको नौ महिनामा उपभोग्य वस्तुको मूल्य अचाकले वृद्धि तेह्र खर्ब व्यापार घाटा शोधनान्तर घाटा पनि उकालो आर्थिक संकट गहिरिँदै गएपछि श्रीलङ्कामा हप्ताउदेखि विरोध प्रदर्शनका कारण र वर्तमान अध्यक्ष र पूर्व अध्यक्ष उत्कर्षमा आफू विरुद्ध लगाएको आरोप प्रमाणित गर्न कर्मा शेर्पालाई गणेश थापाको चुनौती स्थानीय तहको निर्वाचनका लागि सबै पक्षबाट निर्वाचन आयोग अन्तिम तयारीमा छ मौसमविदले चुनावको दिन वर्षा हुने सम्भावना औल्याएपछि आयोग एकातिर त्यसको तयारीदेखि उम्मेद्वारको मृत्युका कारण स्थगित भएका चुनावको विषयमा पनि निर्णयमा पुगेको छ त्यसबाहेक मौन अवधिमा हुन सक्ने अवांछित गतिविधि आचार संहिता पालनामा पनि आयोगले सूक्ष्म रूपमा अनुगमन गरिरहेको छ एक रिपोर्ट निर्वाचन आउन दुई दिन बाँकी छ मौन अवधि जारी छ कर्मचारीहरू मतदान केन्द्रमा पुगिसकेका छन् आयोगले निर्वाचनका विभिन्न पाटोबाट तयारीलाई अन्तिम रूप दिँदैछ शुक्रबार हुने स्थानीय तह निर्वाचनमा एक लाख नौ हजार अठासी जना कर्मचारी खटिएका छन् यस्तै पैसठी हजार आठ सय पैसठी जना स्वयंसेवक समेत खटिएका छन् उनीहरू अहिले सर्वदलीय बैठक बोलाउनेदेखि मतदाता परिचय पत्र बाँड्ने र मतदान केन्द्र तयार गर्नमा व्यस्त छन् आयोगका अनुसार निर्वाचन अगावै विभिन्न राजनैतिक दलका तीन सय पचपन्न जना उम्मेद्वार निर्विरोध निर्वाचित भएका छन् त्यसमध्ये छजना वडाध्यक्ष सहित जना स्वतन्त्र उम्मेद्वार पनि निर्विरोध निर्वासित भएका छन् निर्वाचनका लागि दस हजार सात सय छप्पन्न मतदान स्थल तोकिएका छन् भने एक्काइस हजार एक नौ सय पचपन्नवटा मतदान केन्द्र रहेका छन् निर्वाचनमा एक करोड सतहत्तर लाख तेत्तिस हजार सात सय तेइस जना मतदाताले मतदान गर्नेछन् निर्वाचनबाट पैतिस हजार दुई सय एक्काइस निर्वाचित हुनेछन् भने निर्विरोध निर्वाचित भएका बाहेकका पदमा मतदान हुनेछ निर्वाचनमा एक लाख पैतालिस हजार एघार जना उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन् यद्यपि एक स्थानमा दलित महिला सदस्य र एक स्थानमा एक महिला सदस्य कसैको पनि उम्मेदवारी परेको छैन एक सय तेइस वडाका दलित महिला वडा सदस्य प्रत्येक वडाबाट एकजना दलित महिला वडा सदस्य निर्वाचित हुने प्रावधान छ विगतमा एक सय छत्तर ठाउँमा हाम्रो क क्यान्डिडेट नै पाइएन दलित महिलाको क्यान्डिडेट पाइएन तर अहिले सुधार देखियो अहिले एक सय तेइसमा मात्रै त्यस्तो पाइएन र त्यो ठाउँ चाहिँ रिक्त नै रहने अवस्था देखिया छ भने एकजना अहिले चाहिँ नयाँ कुरो एकजना गाउँपालिकाको ओडामा एउटा गाउँपालिकाको ओडामा महिला सदस्य नै पाइएन त्यस्तै कतिपय स्थानमा उम्मेद्वारको मृत्यु भएका कारण स्थगित भएको छ निर्वाचन आयोगका अनुसार तिन चार ठाउँमा जेठ तीन गति गर्ने गरी मतदानको दिन तय भएको छ त्यस्तै चुनावमा मतबदरको संख्या बढ्दै गएको अवस्थामा त्यसलाई न्यून गर्न सबै उपाय अप्नाएको र मतबदरको दर यो पटक कम हुने अपेक्षा निर्वाचन आयोगले गरेको छ त्यसका लागि घर प्रतिनिधि नपठाए पनि सूचना र प्रविधिको अधिकतम प्रयोग गरेर मतबदर दर घटाउन पहल भइरहेको आयोगको भनाइ छ कमसेकम अब सबैलाई बैशाख तिस गते बिहान सात बजीदेखि पाँच बजे मतदान भन्ने त सबैलाई थाहा छ मतदान गर्नुभन्दा अगाडि चाहिँ आफूले मत नबिग्रिने गरी मत हाल्नु पनि छ आचार संहिताको कुराहरू आएको छ यो एउटा ठुलो मतदाता शिक्षा हो आथि मतदातालाई फोकस गरिएका प्रवाह गरिएका सूचना नै मतदाता शिक्षा अहिले तपाईँले म सम्वाद गरिरहेछौँ मतदानकै कुरा गरेका छौँ यो पनि मतदाता शिक्षा यो ठुलो मतदाता शिक्षा एकैचोटि देशभरिलाई पुगिराखेका हुन्छ त्यस्तै मतदाता नामावलीमा नाम भए पनि मतपत्र नभएकालाई के गर्ने भन्ने विषयमा अब केही समयमा टुङ्ग्याउने तयारी आयोगले गरेको छ यद्यपि यसभन्दा अगाडिका चुनावको अभ्यास अनुसार नागरिकता सवारी चालक अनुमति पत्र लगायत फोटो भएको परिचय पत्र मार्फत भोट दिन पाउने व्यवस्था थियो अहिले पनि त्यही नियम दोहोऱ्याउने तयारी आयोगको छ तर परिचय भा पत्र कुनै कारणले भेटिएन पाए पाइएन अथवा नष्ट भएको अवस्था छ र उहाँहरूसँग अर्को विकल्प छैन भने मतदाता नालीमा नाम छ तर परिचय पत्र नभएकै कारणले मतदानबाट वञ्चित नहुन् भनेर विकल्प रूपमा नागरिकताको प्रमाणपत्र अथवा अन्य तोकेका डकुमेन्टको आधारमा त्यो देखाएर मतदान गर्न सक्नु हुने प्रावधान चाहिँ राख्न खोजिया हो तर अहिलेसम्म त आयोगले निर्णय गरिसकेका छन् अहिलेको चुनावमा एकजना मतदाताले सातवटा चुनाव चिन्हमा मतदान गर्नुपर्नेछ भने त्यसको लागि करिब एक, एक मिनट समय लाग्ने अनुमान आएको छ त्यस्तै सबै प्रक्रिया पुरा गर्दा लगभग पाँच मिनट लाग्ने अनुमान गरिएको छ चुनावको दिन वर्षा हुन सक्ने मौसम मौसमविदको अनुमानलाई आधार मानेर मतदान केन्द्रमा त्रिपाल लगायत आवश्यक पर्ने अन्य सामग्री तयारी अवस्थामा राख्न पनि आयोगले निर्देशन दिइसकेको छ अहिलेको चुनावमा पनि पुरुष र महिलाको गरी दुई लाइन हुनेछ निर्वाचनमा ज्येष्ठ नागरिक अपाङ्गता भएका तेस्रो लिङ्गीलाई भने लाइन बस्न नपर्ने गरी आयोगले तयारी गरेको छ निष्पक्ष र धाँधली रहित निर्वाचन हुनका लागि उम्मेद्वार तथा स्थानीय राजनैतिक दलले सुरुमै प्रतिबद्धता जनाउनुपर्ने सुरक्षा सुरक्षाविदले बताएका छन् प्राइम टाइम्स टेलिभिजनको स्थानीय तह निर्वाचन विशेष बहसमा पूर्व डिआइजी केशव अधिकारीले मतदान हुल हुज्जत नगर्ने र सौहार्दपूर्ण वातावरणमा मतदान गराउन प्रतिबद्धता जनाउनु पर्ने बताएका हुन् उनले मौनावधिमा उम्मेद्वारले पैसा बाँड्नेदेखि विभिन्न प्रलोभन दिने हुँदा निर्वाचन आयोग र सुरक्षा निकायले ध्यान दिनुपर्ने बताए दुई नम्बरी गरेर कमाएको होस् कि बाबुबाजेको सम्पत्ति बेचेर होस् कि आफ्नो आर्जनको होस् कि जुनसुकै स्रोतबाट चाहिँ जम्मा गरेको लगानी खर्च भयो र उठ्ने अवस्था आएन भने त तपाईँले चाहिँ नि सामदाम त द दण्डभेड जुनसुकै पनि रणनीति अप्नाउन सक्नुहुन्छ र त्यो अवस्था चाहिँ नि त्यो अवस्था अब यो तिन दिनमा बढीभन्दा बढी देखिने चाहिँ नि सम्भावना छ त्यसले गर्दा यो सम्भावना बढ्ने बित्तिकै सुरक्षा चुनौती वात्तै बढेर आउँछ पूर्व डिआइसी अधिकारीले सुरक्षा थ्रेडको कारण देखाउँदै लाइसेन्स पाएका हतियारको तथ्याङ्क सही नहुँदा निर्वाचनमा चुनौती थपिएको बताए उनले सुरक्षा निकायले जनतालाई त्रासविहीन मतदान गर्न सक्ने वातावरण बनाउन सहयोग गर्नुपर्ने बताए गृह मन्त्रालयले परिपत्र गर्यो भन्ने पनि मैले सुनेको थिएँ होला होइन यो हतियार आ, को चाहिँ नि तपाईँको थ्रेट पनि अहिलेको विद्यमान चाहिँ नि लोकल इलेक्सनमा नपर्ला भन्न सकिँदैन किनभने दस दस वर्षदेखि तपाईँलाई इस्यु भएको हतियार तपाईँसँग छ कि छैन भनेर हामी सङ्कलनै गर्न सकेका छैन सूचना लिनै सकेका छैन यो त डरलाग्दो अवस्था वैशाख तिस गते हुने स्थानीय तहको निर्वाचनको लागि एकहत्तर हजार सेनाहान बैसठी हजार नेपाल प्रहरी र एक लाख म्यादी प्रहरी खटाइएको छ संवेदनशीलताका आधारमा एउटा निर्वाचन केन्द्रमा आठदेखि एघारजनासम्म सुरक्षाकर्मी खटाइने गरी सरकारले व्यवस्था मिलाएको छ सर्वोच्च अदालतले दुई हजार पचहत्तर सालमै स्थानीय निर्वाचन दुई हजार उनासीमा लागू हुने गरी विदेशमा रहेका मतदाताले पनि मताधिकार पाउनुपर्ने व्यवस्था गर्न निर्देशनात्मक आदेश दिएको भए पनि वैशाख तीसको निर्वाचनमा साठी लाखभन्दा धेरै मतदाता मताधिकारबाट मत वञ्चित हुने भएका छन् अझ राजनीतिप्रतिको वितृष्णा सरकार र निर्वाचन आयोगको व्यवस्थाका कारण लाखौं नागरिक त मतदाता नामावलीको लिस्टमै समावेश भएका छैनन् पछिल्लो जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या दुई करोड एकानब्बे लाख बयानब्बे हजार चार सय अस्सी पुगेको छ वैशाख तिसमा हुने स्थानीय तह निर्वाचनका लागि भन्दै निर्वाचन, निर्वाचन आयोगले एक करोड सतहत्तर लाख तेत्तिस हजार सात सय तेइस मतदाताको नामावली सार्वजनिक गरेको छ सा। यो तथ्याङ्कको प्रारम्भिक आँकडाले नै वैशाख तिसको निर्वाचनमा लाखौँ मतदाताहरू नामावलीमै समावेश नभएको देखाएको छ विदेशमा रहेका करिब साठी लाख नेपालीमध्ये करिब तीस लाख मात्रै स्थायी बसोबास गर्दै आएको आकलन गरिन्छ बाँकी लाख मध्ये अधिकांशको मतदाता नामावलीमा नाम समावेश छैन देशको मध्ये करिब पचास लाख नाबालिगहरू भएको खण्डमा समेत मतदाता नामावलीमा दुई करोड एघार लाख बढी मतदाता समावेश हुनुपर्ने देखिन्छ तर पछिल्लो पाँच वर्षमा सैतिस लाख बढी मतदाता थपिँदा था समेत एक करोड सतहत्तर लाख तेत्तिस हजार सात सय तेइस मतदाता अध्यावधिक हुनुले चौतिस लाख बढी मतदाता बन्न नै अनिच्छुक रहेको देखिएको छ आखिर पैसठी लाख बढीले मतदान गर्न नपाउने र चौतिस लाख बढी मतदाता नै बन्न नचाहने अवस्था कसरी पैदा भयो त तायक चाहियो धेरै मान्छे छन् प्रमा लिएकै छैन अनि के भन्यो दोस्रो कुरा के छ भने मान्छेले आफ्नो रोजीरोटीको लागि काम गर्ने कि मत पैसालाई जिल्ला कार्यालय धाम धाउने जहाँ उसले उसले फोटो खिचाउन पाउने केही न कहीँ निर्वाचन आयोग या सरकार भनौँ त्यसले जनतामा आम जनतामा वित्तता पदा गरे गरेकै हो त्यसमा त्यसलाई कसरी हटाउने कसरी बढी बढाउने त्यहाँ ध्यान अहिलेसम्म देखेका छैन नत्र वास्तवमा यो तिन करोड जन जनसङ्ख्या भएको मुलुकमा एक करोड सतहत्तर लाख मा, लाख मातृ मतदाता नाममा आउनु त्यो कुरा यो अलिकति नराम्रो कुरा हो सरकारसँग एकिन तथ्याङ्क नभएकाले करिब साठी लाख मतदाता विदेशमा रहेको आकलन छ मतदानको काममा खटिने कर्मचारी दुई लाख साठी हजार तिन लाख सुरक्षाकर्मी गरी कुल पाँच लाख साठी हजार मतदाता मताधिकारबाट वञ्चित हुने प्रश्न नै छ यसरी हेर्दा करिब चौतिस लाख मतदाता नै नबन्ने र पैँसठी लाखभन्दा धेरै मतदातालाई मताधिकारबाट वञ्चित गराइने अवस्थाले करिब एक करोड नेपाली निर्वाचन मार्फत सक्षम प्रतिनिधि छान्ने अभियानबाट बाहिर रहेको देखिएको छ मताधिकार त परको कुरा नेपालमा कानुनी अडचनका कारण हजारौँ नागरिक अझै नागरिकता पाउनबाट वञ्चित छन् स्थानीय तहको निर्वाचनमा झण्डै आधा मतदाता अनुपस्थित हुने अवस्थाले निर्वाचनको अपनत्वमा नै प्रश्न प्रश्नजाएको छ मतदाताको अधि अधिकार फोटो खिचाउनुलाई जो केन्द्रित गर्यो त्यो उसको नागरिकको जुन जुन नागरिक अधिकार हो संवैधानिक अधिकार हो त्यसमाथि यो कुठारा घात लाग्छ मलाई त्यो कमसेकम जुन व्यक्तिले नागरिकता प्रमाणपत्र पाएको छ त्यसको नाम मतदाताबारीमा हुनै पर्थ्यो त्यसले हटाएर निर्वाचन आयोगले यो काम गरेको छ विश्वका दुई सय चारवटा मुलुकमध्ये एक सय सैतिसवटा मुलुकमा देश बाहिरबाट पनि मतदान गर्न पाइने व्यवस्था छ तर सर्वोच्च अदालतले पाँच वर्ष अघि नै यस सम्बन्धमा आवश्यक व्यवस्था गर्नु भनी परमादेश जारी गरिसकेको तत्कालीन सरकारले गर्न सकिने उल्लेख गरेको र निर्वाचन आयोगले तत्सम्बन्धी कानुन संशोधन गर्न आवश्यक बन्दोबस्त गरेको अवस्थामा पनि सरकारले कानुन संशोधन नगरेर बहुसङ्ख्यक मतदाता मताधिकारबाट वञ्चित गराउनु गम्भीर विषय हो अदालतको आदेशको पालना र मताधिकारको संवैधानिक अधिकार सुनिश्चित गर्न सरकार र निर्वाचन आयोग गम्भीर बन्नुपर्छ स्थानीय तह निर्वाचनको लागि गाउँ फर्किनेको के संख्या केही के दिन यतादेखि नै बढे पनि बुधबारबाट स्कुल तथा कलेजहरू समेत बन्द भएसँगै आज राजधानी छाड्नेहरूको निकै चाप देखिन्थ्यो उपत्यका छोड्न चाहने कतिपय त टिकट नपाएर मध्य घाम अनि हातमा झोला घडीले एक, एक बजेको देखाइरहेको थियो उमेर पचहत्तर काटिसकेका कुलेखानी सिमराङका हरि केसी चुनावका लागि गाउँ फर्किन कलङ्कीमा दुई घन्टा बस पर्खिए तर उनले बसको टिकट पाउन त परेको कुरा उभिने ठाउँ समेत पाएनन् एक बजेसम्म उनी कलङ्कीमै रोकिए बुढौलीमा पनि मतदान गर्न उनमा निकै उत्साह देखिन्थ्यो त्यस्तै नुवाकोट कि रिमा श्रेष्ठ बिहानैदेखि बसको प्रतीक्षा गर्दा पनि मध्य दिउँसोसम्म पनि बस नपाएको गुनासो गर्छिन् साथमा बच्चा भएको हुँदा उभिएर यात्रा गर्न आँट आएन तर उनलाई मतदान गर्ने ठूलो इच्छा छ स्कुल बिदा भएको मौका पारेर अनि घरमा पनि जान पाउने भएपछि घर जान हिँडेकी एक महिला बस नपाएपछि घर फर्किनु पर्ने बाध्यता भएको बता चुनावकै लागि आउनु भन्नुभएको छ भन्नु चाहिँ होइन तर अब सुविधा चाहिँ केही पनि दिनुभएको छ होइन भन् दिनु चाहिँ अब आज भोलि आउँछ भन्नुभएको छ तर टुङ्गो चाहिँ छैन होइन अनि हामी चाहिँ बच्चा बगेर जानुपर्छ आजै जाने भनेर चाहिँ निस्केको अनि अहिलेसम्म चाहिँ सिप पाएको छ अब पायो भने एकछिन उभिने एकछिन पर्खिने अब पायो भने चाहिँ जाने एउटा सिट भए पनि हुन्थ्यो भनेर काउन्टरमा भने चाहिँ मिलाइदिनु भनेर अब मिलाइदिनु भयो भने चाहिँ जाने नभए फर्किने उनी त एक प्रतिनिधि पात्र मात्र थिए अधिकांश टिकट काउन्टर उपत्यकाको मुख्य चोकचोक सवारी साधनभन्दा यात्रुको चाप धेरै देखिन्थ्यो उपत्यकामा चल्ने सार्वजनिक सवारीहरूले समेत रिजर्भमा यात्रु बोकेर बाहिरिएका छन् यता दैनिक काममा जाने यात्रुहरूलाई समेत आवत जावतमा समस्या देखिएको छ बुधबार राति बाह्र बजेदेखि उपत्यकाबाट बाहिरिने सवारी साधन बन्द हुने भएको का कारण उपत्यका छाड्नेको चाप देखिएको हो तर सवारी साधनको अभावका कारण कतिपय मतदाता उपत्यकैमै अड्किने देखिएको छ गाडी अहिले बाह्र साढे बाह्र बजीतिर जान्छ टिकटहरू चाहिँ केही पनि छैन अनि उभिएरै जानुपर्छ त्यही हो खै भोट दिएर नि के गर्नु त्यस्तो त केही पनि लाग्दैन इच्छा लाग्दैन जस्तो अब जसलाई भोट दिए पनि त्यही हो सबैजनाले अगाडि चाहिँ यस्तो गर्छु उस्तो गर्छु भन्ने तर पछि त्यस्तो गरिरहेको नै हुँदैन त्यही भएर मलाई चाहिँ त्यस्तो इन्ट्रेस्ट लाग्दैन त्यही भएर बनाएको पनि

मेरो यो कलेज बन्द भएर महानगरी ट्राफिक प्रहरी महाशाखाका अनुसार वैशाख सत्ताइस गते करिब उनासाठी हजार वैशाख छब्बिस गते एकाउन्न हजार पच्चिस गते छप्पन्न हजार जनाले काठमाडौँ छाडेका थिए बुधबार भने बाहिरिनेको सङ्ख्या वात्तै बढेको छ यता बसमा मात्रै नभएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समेत यात्रुको चाप थामिन सक्नु थियो विमानस्थलमा पनि आउने भन्दा पनि जाने यात्रु बढी देखिएका छन् यसपटकको चुनावमा आफ्नो मतदान गर्न पाउने अधिकार सदुपयोग गर्न मतदाता आतुर रहेको पाइयो समय मिलाएर आफ्नै थामा मतदान गर्न जाने बढे पनि कतिपय मतदाता भने विधा नमिलेको कारण मतदानबाट वञ्चित हुनु परेको स्थिति पनि देखिएको छ मतदान गर्न जाने इच्छा हुँदाहुँदै उनीहरू यही उपत्यकामै थन्किनुपर्ने अवस्था देखिएको छ आज रातिसम्म मात्रै सवारी साधनहरू भ्याली बाहिर जान्छन् तर भोलिबाट सवारी साधनहरू पनि चल्दैनन् जसका कारण धेरै मतदाताहरू चाहिँ उपत्यकामै रहनुपर्ने अवस्था देखिएको छ प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन प्रजापतिका साथ सृजना कार्की नयाँ बस पार्क काठमाडौँ नेपालमा नागरिक स्तरमा सेवा सुविधासँगै विकास पुर्याउन भन्दै स्थानीय तह निर्वाचनको जग बसालिएको करिब पचहत्तर वर्ष पुगेको छ बारम्बार व्यवस्था परिवर्तन र विकेन्द्रीकरणका नाममा स्थानीय निकायको संख्या र नाम, नाम परिवर्तन गरेर जनप्रतिनिधिहरू छानिँदा समेत नागरिक स्तरमा सेवा सुविधासँगै विकासको पहुँच पुग्न नसकेको गुनासो अहिलेसम्म पनि उठिरहेको छ एक रिपोर्ट नेपालमा स्थानीय तहको पहिलो निर्वाचन विक्रमसम्भ दुई हजार चार जेठ उन्तिस गते काठमाडौँ म्युनिसिपालिटी मार्फत प्रारम्भ भएको इतिहास छ स्थानीय तहलाई म्युनिसिपालिटी नगरपालिका गाउँ पञ्चायत नगर पञ्चायत गाउँ विकास समिति नगरपालिका जिल्ला पञ्चायत जिल्ला विकास समिति आदि नाम दिइएको भए पनि दुई सालको प्रजातन्त्र पुनर्स्थापनापछि अर्थात् संविधान जारी भएपछि गाउँ विकास समिति नगरपालिका र जिल्ला विकास समिति नाममा निर्वाचन भएको थियो स्थानीय निकायको बलियो जग बसालिएको वर्षका रूपमा दुई हजार चौवन्न वैशाख बीस र जेठ चारमा तीन हजार नौ सय तेह्र गाउँ विकास समिति र अन्ठाउन्न नगरपालिकाको निर्वाचन भएको थियो त्यति बेला एक करोड पच्चिस लाख अडतिस हजार मत दाता दुई सय त्रिहत्तर मतदाता मार्फत गाविस र नगरपालिकामा पाउने दुई लाख जनप्रतिनिधि छानिएका थिए दुई हजार बहत्तरको संविधान जारी भएपछि राज्यलाई तीन तहमा विकेन्द्रीकृत गर्ने नाममा सात सय त्रिपन्नवटा स्थानीय तह बनाइए दुई हजार चौहत्तरमा पहिलो पटक एकतिस वैशाख असार चौध र असोज दुईमा गरेर तीन तहमा स्थानीय तह निर्वाचन भयो दुई हजार चौवन्न सालमै तीन हजार नौ सय तेह्र गाविस र अन्ठाउन्न नगरपालिका मार्फत जनताको घर दैलोमा सेवा सुविधा र विकास पुर्याइएको थियो हजारौं वडा मार्फत जनप्रतिनिधिहरू नागरिकका घर दैलोमा पुगे तर लामो समयसम्म जनप्रतिनिधिविहीन बनेका स्थानीय निकायलाई दुई हजार चौहत्तर सालमा छ महानगरपालिका एघार उपमहानगरपालिका दुई सय छयत्तर नगरपालिका र चार सय साठी गाउँपालिकाका रूपमा पुनर्संरचना गरेर सात सय त्रिपन्नमा सीमित गरिएपछि नै नागरिकमा शास्ति सुरु भएको कतिपयको बुझाइ छ विगतमा लाखौँ जनप्रतिनिधि छानिने स्थानीय निर्वाचनमा अहिले पैँतिस हजार प्रतिनिधि छानिनेछन् गाउँ गाउँमा सीमदरबार पुगेको दावीसँगै गरिएको निर्वाचन र स्थानीय सरकारबाट नागरिकले सहज सेवा सुविधाभन्दा शास्ति पाएको गुनासो बढ्न थालेको छ स्थानीय तहको विकेन्द्रीकरण गरेर विकास र सुविधाको सहज बाँडफाँडभन्दा एकीकृत गरेर नागरिकमा शास्ति बढाउने काम भएको विज्ञहरू नै बताउँछन् लोकतन्त्रको आधार हो बढी पार्टिसिपेसन त्यसमा झन् तिन गुणाले कम तिनले कम कम भएको अवस्था छ त्यसलाई चाहिँ चा म यसलाई सिङदबालाई यहाँ होइन झन् त्यहाँ टाढा सुविधा अधिकार अनि पार्टिसिपेसन लागि झन् टाढा खि लगेको छ यो नयाँ संविधान नयाँ व्यवस्थाले दुई हजार चौहत्तरमा तिन चरणमा फरक फरक मितिमा स्थानीय तह निर्वाचन भएको थियो यति बेलाको निर्वाचन स्थलको अनुभवले पटकको निर्वाचनमा काम नगर्ने आकलन गरिँदै गर्दा दस हजार सात सय छप्पन्न मतदान स्थलमा एक्काइस हजार नौ सय पचपन्नवटा मतदान केन्द्र रहने गरी वैशाख तीसमा निर्वाचन हुन लागेको छ एउटा मतदान स्थलमा एकभन्दा बढी केन्द्र पनि राख्न सकिने सहित अघि बढेको निर्वाचन आयोगले सबैभन्दा धेरै मध्ये प्रदेशमा चार हजार एक सय उनानब्बे मतदान केन्द्र सबैभन्दा कम कर्णाली प्रदेशमा एक हजार सय पचासीवटा मतदान केन्द्र बागमती प्रदेशमा चार हजार पन्चानब्बे प्रदेश एकमा चार हजार एकाउन्न लुम्बिनी प्रदेशमा तीन हजार आठ सय बत्तीस गण्डकी प्रदेशमा दुई हजार तीन सय र सुदूरपश्चिम प्रदेशमा दुई हजार एक सय तीनवटा मतदान केन्द्र मार्फत निर्वाचन गराउँदै गर्दा ठूलो मतपत्र उम्मेद्वार छान्नुपर्ने झन्झटका कारण मतदान केन्द्र नै अपुग भएको विज्ञहरू बताउँछन् मतदान गर्न धेरै समय लाग्ने भएका कारण विगत निर्वाचनमा जस्तो एउटा मतदान केन्द्रमा हजारौँ मतदातालाई लाइन लगाउँदा शास्ति बढ्ने आकलन भइरहेको छ निर्वाचन आयोगले थाहा छ कि मतदान मतदान मत मतपत्र ठुलो हुन्छ भने त्यहाँ टाइम बढी लाग्छ मतदान गर्नमा सङ्ख्या बढाउनु पर्थ्यो मतदान केन्द्रको सङ्ख्या जति सङ्ख्या मतदाताको सङ्ख्या जति कम हुन्छ त्यहाँ त्यो शान्तिपूर्ण हुन्छ हुन्छ यो पनि त्यसमा पनि तारतम्य म म म, म देख्दछु त्यहाँ पनि धान नचु जस्तो लाग्छ यो जोवि चुकेको भने मत सुरुदेखि मतदाताको नावलीदेखि यहाँ मतदान दिने बेलासम्म पनि शास्ति त शास्ति हो यसमा यसमा दुई मत छैन एउटा मतदान केन्द्रमा अधिकतम मतदाता संख्या करिब पाँच सय मात्रै राख्नुपर्ने भए पनि मतदानमा खटिने कर्मचारी सुरक्षाकर्मीसँगै खर्च समेत बढ्ने भएकाले सरकार र आयोगले नागरिकको सुविधामा ध्यान दिएको छैन अर्कोतर्फ निर्वाचनमा राजनैतिक दल उम्मेद्वार र अन्य क्षेत्रबाट हुने खर्चको ठूलो रकम खासै लेखाजोखा नभए पनि निर्वाचनको व्यवस्थापकीय कार्यमा खटिने निर्वाचन आयोगको खर्चमा भने चौतर्फी प्रश्न उठ्दा पनि सुधार देखिएको छैन समाचारको सिलसिला जारी छ हामी विश्राम पछि आउँछौ विश्राम पछि पुनः स्वागत छ अब बाकी समाचार स्थानीय तह निर्वाचन को लागि दुई दिन बाकी रहदा मौन अवधि जारी छ यस बीचमा उमेदवार दल एवं आम मतदाताले पनि आचार संहिताको पूर्ण पालना गर्नु कुलिङ पिरियड अर्थात मौन अवधिमा मतदाताले योग्य उम्मेद्वार छान्ने समय पाउने हुँदा भविष्यमा पछुताउनु नपर्ने गरी निर्णय लिनुपर्नेमा राजनीतिका जानकारहरूको सुझाव छ एक रिपोर्ट दुई दिनपछि जनताले स्थानीय तहमा पाँच वर्षका लागि आफ्ना प्रतिनिधि आफै छान्दैछन् एन कानुनको परिधिभित्र रहेर सुशासन र भ्रष्टाचार रहित पालिका बनाउन अब आउने नेतृत्वले विशेष ध्यान दिनुपर्छ निर्वाचित जनप्रतिनिधि व जन, जन उत्तरदायी नभई आफ्नो स्वार्थ सिद्धिमा मात्रै लागेमा मतदातामा वितृष्ट पैदा हुन सक्छ यस्तो अवस्थामा भएको निर्वाचनमा पाँच वर्षका लागि जनादेश प्राप्त गर्ने प्रतिनिधिलाई निर्वाचित गर्न जनता नै चनाखो हुनुपर्ने बेला आएको बताइन्छ विगत पाँच वर्ष स्थानीय निकायको नेतृत्व गरिसकेका अधिकांश जनप्रतिनिधिहरू यसपटक पनि उम्मेद्वार बनेका छन् त्यस्ता जनप्रतिनिधिलाई विगतमा उनीहरूले गरेको कामको आधारमा मात्र मतदान गर्नुपर्ने र नयाँ उम्मेद्वारलाई प्रतिबद्धता हेरेर मतदान गर्नुपर्ने राजनीतिका जानकारको भनाइ छ पाँच वर्षसम्म कतिले पार्टी नेतृत्वमा जिम्मेवारी लिए कुन कुन पार्टीले कहाँ कहाँ निर्वाचित भएर जिम्मेवारी लिएर बसे उनीहरूको मूल्याङ्कन गर्ने छानबिन गर्ने उनीहरूलाई कसरी चाहिँ ठेगानमा ल्याउने मतदान कुन रूपले गर्ने भन्ने थोर थोरै केही न केही विश्लेषण चाहिँ अब जनताले गर्न सक्ने एउटा सम्भावना बाटो चाहिँ यसले खुलेको छ र त्यस खालको पार्टीहरूलाई त्यस खालको नेतृत्वलाई एक्सन गर्ने अब पाँच वर्षमा वास्तवमा साँच्चै भन्यो भने नेपाली जनताले भोटर्सहरूले चाहिँ क्वेसन गर्ने ठाउँहरू करिब छैनन् भन्दा पनि हुन्छ स्थानीय तहमा जनप्रतिनिधिको नाममा ठुलो बेरुजु रहेको महालेखा परीक्षकको प्रतिवेदनले औलाएको छ नियम विपरीत अपारदर्शी र मनलाग्दो तरिकाले गरिएको खर्चका विषयमा महालेखाले प्रश्न उठाएको छ यस्तो अवस्थामा हुन लागेको निर्वाचनमा जनताले आर्थिक हिनामिनामा नमुल्छिएका स्वच्छ छवि भएका विकासप्रेमी नेतालाई प्राथमिकतामा राख्नुपर्छ स्थानीय तहमा जुन सरकार बन्दैछ अहिले निर्वाचन हुँदैछ त्यो भनेको स्थायी सरकार हो त्यहाँ पदाधिकारी सिधै निर्वाचित भएर जाने हुनाले उनीहरूले स्वतस्फूर्त रूपमा काम गर्न सक्ने सम्भावना हुन्छ हुनसक्छ त्यहाँ मेयरको अथवा अध्यक्षको पक्षमा मेजोरिटी नहोला होइन सम्पूर्ण पदाधिकारीमा तर पनि त्यो मान्छेलाई अविश्वासको प्रस्ताव ल्याउने अथवा हटाउने अस्थिरताको स्थिति त्यहाँ रहँदैन त्यसैले स्थायी सरकार अहिलेको अवस्थामा साँच्चै भन्ने हुने भन्ने स्थानीय तह नै हो त त्यसैले त्यो तहको चाहिँ निर्वाचन हुँदैछ एउटा त्यो महत्त्वपूर्ण कुरा हो आवादिक निर्वाचन प्रजातान्त्रिक प्रणालीको मेरुदण्ड हो लोकतान्त्रिक शासन प्रणालीलाई मजबुत बनाउन र जनताले आफ्नो जनप्रतिनिधि आफै छान्ने सुनौलो मौकालाई अवसरका रूपमा प्रयोग गर्न मतदाता सामु सुनौलो अवसर आएकोले विवेक प्रयोग गर्नुपर्नेमा धेरैले जोड दिएका छन् पोलिटिकल ब्युरो प्राइम टाइम एसडी स्थानीय तहको निर्वाचनमा मौन अवधिमा धेरै विकृति देखा पर्न सक्ने औल्याउँदै यो अवधिमा सजग रहन जानकारहरूले सुझाएका छन् सबैभन्दा धेरै चलखेल एवं अवांक्षित गतिविधिको समय नै मौन अवधि भएकाले निर्वाचन निष्पक्ष र भएरहित बनाउन सबैले आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्नुपर्ने उनीहरूको धारणा छ एक रिपोर्ट मौन अवधिमा दलहरूले कुनै किसिमका चुनावी प्रचार प्रसार सभा सम्मेलन र जुलुस लगायतका कुनै पनि किसिमका अभियान सञ्चालन गर्न पाउँदैनन् यो अवधिमा मतदाता प्रभावित गर्ने गरी प्रचार सामग्री र निर्वाचन चिन्ह प्रदर्शन गर्न पनि पाइँदैन निर्वाचन अघि निर्वाचन केन्द्रको तिन सय मिटर आसपास सबै किसिमका प्रचार सामग्री हटाउनुपर्नेछ यो पटक सामाजिक सञ्जाललाई पनि नियन्त्रण गर्ने निर्वाचन आयोगको नीति छ सामाजिक सञ्जालमा प्रकाशन प्रसारण गरिएका सामग्री हटाउनुपर्ने आयोगले बताउँदै आएको छ जुन विषय निर्वाचन आचार संहितामा पनि समावेश गरिएको छ तर यति हुँदाहुँदै पनि जानकारहरू मौन अवधिमा सजग रहनुपर्नेमा जोड दिन्छन् यसअघिका अनुभवलाई हेर्दा मौन अवधिमा सबैभन्दा धेरै विकृति देखा परेकाले सबै पक्ष सचेत रहनुपर्ने पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलकबहादुर गुरुङको धारणा छ अहिलेसम्म नेपालको निर्वाचनको इतिहासमा सबैभन्दा चाहिँ बढी माने चाहिँ के भने निर्वाचन विकृत कामहरू नै यसमा भयो भन्ने गुनासाहरू आइराखेको नेताहरूका चाहिँ सम्बन्धित नेताहरूको भाषण सुन्दाखेरि नै जुन चाहिँ माने चाहिँ धम्काउने तर्साउने फकाउने फुलाउने होइन लोभ्याउने आदि जो कामहरू भइरहेको छ त्यो मौन अवधिमा नै सक्ने किनभने एकदम यो त यति गोप्य रूपमा यति गोप्य रूपमा अदृश्य रूपमा हुन्छ निर्वाचनलाई स्वच्छ र भयरहित तथा सर्वस्वीकार्य बनाउन मौन अवधिमा विशेष सजग रहनुपर्ने गुरुङको धारणा छ त्यस्तै नेताहरूमा धैर्य सहिष्णुता र योजना हुनुपर्ने अग्रज पत्रकार भैरव विशालको भनाइ छ तर अहिलेका नेताहरूमा जसरी पनि निर्वाचन जित्नै पर्ने स्वभाव विकसित भएको उनको गुनासो छ नेताहरूमा जस्तोसुकै वैध अवैध बाटो अवलम्बन गरेर भए पनि निर्वाचन जित्नै पर्ने धारणा भएकाले निर्वाचनमा अनेक प्रकारका विकृति देखा पर्नुलाई स्वाभाविकै मान्छन् विशाल अब अहिले अनि विभिन्न कोलाहल छ नेताहरूको तपाईँले भाषण सुनिरहनु भएको छ कोलाहलै छ कि नेताहरूको यसरी त राजनीतिमा धैर्य चाहिन्छ सहिष्णुता चाहिन्छ अनि योजना चाहिन्छ धैर्य सहिष्णुता योजना केही पनि छैन मेरो छोरीले जितेन भने अर्कै हुन्छ भन्ने छ होइन अथवा मेरो लोग्नेले जितेन भने अर्कै हुन्छ भन्ने छ यी खालका अवस्था आयो यो मलाई लाग्छ राजनीति होइन के यो अधिकांश आर्थिक प्रलोभन दिनेदेखि धाकधम्की र अन्य विभिन्न प्रकारले मतदाताहरूलाई फकाएर अथवा थर्काएर प्रभावित पार्ने काम मौन अवधिमा हुने गरेको पाइन्छ जसले आवधिक निर्वाचनको मर्ममाथि नै प्रहार गर्ने गर्दछ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भगवान गौतम बुद्धको पच्चिस सय छैसठ जयन्तीको अवसरमा जेठ दुई गते लुम्बिनीमा आउने भएका हुन् अत्यन्तै छोटो समयका लागि लुम्बिनी आउन लागेका मोदीसँग प्रधानमन्त्री शेरबहादुर देउबाले शिष्टाचार भेटवार्ता गर्नेछन् यो भ्रमणपछि नेपाल र भारत बीचको राजनैतिक धार्मिक तथा सांस्कृतिक सम्बन्ध अझै सुमधुर हुने अपेक्षा लिएको छ एक रिपोर्ट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउँदो सोमबार लुम्बिनीको भ्रमणमा आउने भएका छन् भ्रमणका क्रममा नेपाल भारत बीच के के विषयमा छलफल हुन्छ भन्ने औपचारिक रूपमा तय भएको छैन मोदी कुशीनगरबाट हेलिकप्टरमा लुम्बिनीमा अवतरण गर्नेछन् सोही समयमा नै प्रधानमन्त्री देउवाले मोदीलाई लुम्बिनीमा स्वागत गर्नेछन् भारतीय प्रधानमन्त्री मोदीलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री देउवा र राष्ट्रपति विद्यादेवी भण्डारीले स्वागत गर्नेछन् मोदीले भ्रमणका क्रममा लुम्बिनीमा बनाइएको पाँच हजार क्षमताको हलमा सम्बोधन गर्नेछन् यसै गरी करिब एक एकडमा बन्दै गरेको भारतीय मठको पनि उद्घाटन गर्ने कार्यक्रम रहेको छ यस्तै दुवै प्रधानमन्त्रीले मायादेवी मन्दिरमा पूजा गर्ने र भारत सरकारको सहयोगमा बन्ने बौद्ध विहारको शिलान्यास गर्ने कार्यक्रम रहेको छ त्यस्तै लुम्बिनी बौद्ध विश्वविद्यालयले मोदीलाई मानार्थ विद्यावारिदीको उपाधिबाट सम्मान गर्नेछ मोदीको यो भ्रमणले नेपाल र भारतबीचको विभिन्न पक्षको सम्बन्ध सुधारमा उल्लेख्य योगदान पुग्ने अपेक्षा गरिएको छ खासगरी यो भ्रमणले नेपाल र भारत बीचको धार्मिक र सांस्कृतिक सम्बन्ध मजबुत हुने र त्यसले पर्यटन क्षेत्रसँगै राजनीतिक एवं जनस्तरमा सम्बन्ध मजबुत बन्ने अपेक्षा गरिएको छ सांस्कृतिक र धार्मिक सम्बन्ध बलियो हुनु भनेकै राजनीतिक सम्बन्ध बलियो हुनु राजनीतिक सम्बन्ध जहिले पनि राजनीतिले मात्र निर्धारण गर्दैन धर्म संस्कृति व्यवहार धेरै कुरोले निर्धारण गर्छ भर्खर हाम्रो प्रधानमन्त्री शेरबहादुर देवबाजी भारत भ्रमणमा गएर आउनुभएको छ र अहिले भारतको प्रधानमन्त्री यति छिटो नेपाल आउन खोज्नुभयो यो धेरै राम्रो कुरो हो र यसले चाहिँ नेपाल र भारतको सम्बन्धलाई अझ बढी कन्स्ट्रक्टिभ मोदीको भ्रमणलाई मध्यनजर गर्दै लुम्बिनी क्षेत्रको सुरक्षा व्यवस्था कडा पारिएको छ भारतीय वायुसेनाको टोली सुरक्षा सामग्री लिएर लुम्बिनी आएको छ दुई हजार एकहत्तरमा प्रधानमन्त्री भएपछि नरेन्द्र मोदीको योसँगै नेपालको पाँचौँ भ्रमण हो पछिल्लो पटक मोदी दुई हजार पचहत्तरको वैशाख अठाइस उनातिसमा नेपाल भ्रमण आएका थिए त्यतिबेला मोदीले काठमाडौँ जनकपुर मुक्तिनाथको भ्रमण गरेका थिए यो पटक आउँदा भने उनले लुम्बिनीमा जम्मा छ घण्टा समय बिताउनेछन् भारतका लागि नेपाली राजदूत शंकर प्रसाद शर्माले आफ्नो ओहोदाको प्रमाणपत्र भारतका राष्ट्रपति रामनाथ कोविन्द समक्ष बुझाएका छन् भारतको राष्ट्रपति भवनमा बुधबार आयोजना गरिएको एक कार्यक्रमका बीच उनले ओहोदाको प्रमाणपत्र बुझाएका हुन् शर्मालाई केही साताअघि सरकारले भारतको लागि नेपाली राजदूत नियुक्त गरेको थियो डाक्टर शर्मा यसअघि संयुक्त राज्य अमेरिकाका लागि नेपाली राजदूत रहेका थिए शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शैक्षिक संस्थाको हिउँदे बर्खे र स्थानीय विदा कटौती गर्ने निर्णय गरेको छ सरकारले शनिबार र आइतबार गरी हप्तामा दुई दिन विदा दिने निर्णय गरेपछि शैक्षिक संस्थामा पढाइ हुने दिन घट्न नदिन हिउँदै बर्खे र स्थानीय विधा कटौती गर्ने निर्णय गरेको हो अब बर्खे र स्थानीय विधा कटौती गरी वर्षभरिमा अधिकतम तिस दिनसम्म विदा दिनुपर्ने हुन्छ यसअघि हिउँदे र बर्खे विदा गरी पैँतालिस दिन स्थानीय विधा पाँच दिन दिने व्यवस्था थियो शिक्षा नियमावली अनुसार एक शैक्षिक सत्रमा दुई सय बिस दिन विद्यालय खुल्नुपर्ने र एक सय अस्सी दिन पठन पाठन हुनुपर्ने व्यवस्था छ यस्तै एक शैक्षिक सत्रमा एक हजार चौबिस घण्टा पाठ्यभार हुनुपर्ने व्यवस्था छ समाचारको सिलसिला अझै जारी छ हामी विश्रामपछि पुनः स्वागत छ अब आर्थिक समाचार पछिल्लो समय बिग्रदै गएको नेपालको अर्थतन्त्र अझै नियन्त्रण हुन सकेको छैन चालु आर्थिक वर्षको नौ महिने अवधिमा सबै उपभोग्य वस्तुको मूल्य बढेको छ निर्यात बढे पनि आयातको तुलनामा उल्लेख्य गतिमा बढ्न सकेको छैन वैदेशिक व्यापार घाटा बढिरहेको छ भने शोधारन्तर घाटा पनि उकालो लागिरहेको छ एक रिपोर्ट चालु आर्थिक वर्षको नौ महिने अवधिमा सबै उपभोग्य वस्तुको मूल्य बढेको छ नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार साउनदेखि चैत्रसम्मको अधिकांश सा उपभोग्य वस्तुको मूल्य उच्च दरमा बढेको हो यो वर्ष सबैजसो खाद्य वस्तुको मूल्य उकालो लागेको छ भने खानेतेल दाल गेडागुडी अन्डा मासु पेय पदार्थ लगायतको मूल्य समेत बढिरहेको छ साथै गैरखाद्य तथा सेवा समूह अन्तर्गत यातायात भाडा बिस दशमलव एक छ प्रतिशतले बढेको छ यसैगरी शिक्षातर्फको महँगी आठ दशमलव सात नौ प्रतिशतले बढ्दा विविध वस्तु तथा सेवाको महँगी आठ दशमलव एक सात प्रतिशतले बढेको छ यही समयमा तलब तथा ज्याला दर गत वर्षको चैत्र मसान्तको तुलनामा आठ दशमलव पाँच दुई प्रतिशत बढेको छ अघिल्लो वर्षको सोही अवधिमा उक्त सूचकाङ्क एक दशमलव आठ नौ प्रतिशतले बढेको थियो समीक्षा महिनामा तलब सूचकाङ्क र ज्यालादर सूचकाङ्क क्रमशः नौ दशमलव चार चार प्रतिशत र आठ दशमलव दुई सात प्रतिशतले बढेको छ चालु आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको नौ महिनाको अवधिमा नेपालको वैदेशिक व्यापार घाटा तेह्र खर्ब छ अर्ब रुपियाँ भएको छ गत आर्थिक वर्षको तुलनामा यो घाटा अठाइस प्रतिशतले धेरै हो अघिल्लो वर्ष सोही अवधिमा यस्तो घाटा दस खर्ब सोह्र अर्ब रुपियाँमा सीमित थियो यस अवधिमा विदेशबाट चौध खर्ब छैसठी अर्ब रुपियाँको वस्तु आयात भएको छ गत आर्थिक वर्षको नौ महिनामा यस्तो आयात एघार खर्ब एघार अर्ब रुपियाँ थियो जुन यो वर्षको नौ महिनामा भएको आयातको तुलनामा एकतिस प्रतिशतले कम हो यस्तै गत वर्षको नौ महिनामा चौरानब्बे अर्बमा सीमित नेपालको निर्यात एक खर्ब साठी अर्ब रुपियाँ पुगेको छ चालु आर्थिक वर्षको यस अवधिमा नेपालले विश्वका एक सय बैसठी देशसँग व्यापार गरेको छ यीमध्ये एक सय मुलुक तिस मुलुकसँगको व्यापार घाटामा छ बाँकी बत्तीस मुलुकसँगको व्यापारमा मात्रै नाफा देखिएको छ नौ महिनाको अवधिमा नेपाललाई भारतसँग सबैभन्दा बढी सात खर्ब त्रिहत्तर अर्ब रुपियाँको व्यापार घाटा भएको छ यस्तै चीनबाट नौ महिनामा दुई खर्ब एघार जम्मा करोड निर्यात भएको छ फलस्वरूप नेपाललाई यस अवधिमा खर्ब अर्ब अवधि भन्दा बढी व्यापार घाटा भएको छ यसै गरी चालु आर्थिक वर्षको नौ महिनामा विदेशबाट आप्रवाह हुने रेमिट्यान्स शून्य दशमलव छ प्रतिशतले घटेको छ यस अवधिमा नेपालमा विदेशबाट सात खर्ब चौबिस अर्ब चौहत्तर करोड रुपियाँ भित्रिएको छ चालु आर्थिक वर्षको नौ महिनामा रेमिट्यान्स आप्रवाह सामान्य गिरावट आए पनि वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या उल्लेख्य रूपमा बढेको छ अहिलेसम्म वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिनेको सङ्ख्या दुई लाख छप्पन्न हजार एकतिस जना पुगेको छ गत वर्षको सोही अवधिको तुलनामा यस्तो सङ्ख्या चौहत्तर दशमलव नौ प्रतिशतले घटेको थियो यस्तै चालु आर्थिक वर्षको नौ महिनामा शोधनान्तर घाटा दुई खर्ब अडसट्ठी अर्ब छब्बिस करोड पुगेको छ फागुन मसान्तमा दुई खर्ब अन्ठाउन्न अर्ब चौसठी करोड रहेको शोधनान्तर घाटा एक महिनामा साढे नौ अर्बभन्दा माथिले बढेको छ अब अन्तर्राष्ट्रिय समाचार आर्थिक सङ्कट गहिरिँदै गएपछि श्रीलङ्कामा हप्ताउँदेखि विरोध प्रदर्शनका कारण आठजनाको मृत्यु भइसकेको छ भने दुई सय भन्दा बढी घाइते भएका छन् सङ्कटको कारण श्रीलङ्काको रुपैयाँमा रास आएको छ भने खानेकुरा र इन्धनको अभाव भएको छ सोमबार राति भिडले राजनीतिक नेताका पचासवटा भन्दा बढी घरमा आगजनी गरेको विवरण आएका छन् राजपक्ष परिवारले विवादास्पद संग्रहालय बनाएको दक्षिण श्रीलङ्कास्थित उनीहरूको पुर्ख्यौली घर आगजनेपछि भत्किएको छ लगातार तेस्रो दिन पनि व्यापार व्यवसाय र कार्यालयहरू बन्द रहेका छन् भने देशव्यापी कर्फ्यू आदेश बिहिबार बिहानसम्मका लागि थप गरिएको छ सुरक्षाको कारण श्रीलङ्काका नेताहरूले अनलाइन माध्यमबाटै बैठक गरेका छन् कोलम्बोका सडकहरूमा प्रहरीको बाक्लो उपस्थिति छ भने जलाइएका र पल्टाइएका बसहरू यत्र तत्र छन् सुरक्षाकर्मीहरूलाई कानुनको उल्लङ्घन गर्ने मानिस मानिसदेखि तत्काल गोली हान्ने आदेश दिएको छ उनीहरूले राष्ट्रपति राजपक्ष अर्थतन्त्रको व्यवस्थापनमा असफल भएको भन्दै पदबाट बाहिरिन दबाब दिएका हुन् अब समाचार. अखिल नेपाल फुटबल संघ इन्फाका पूर्वाध्यक्ष गणेश थापाले आफू विरूद्ध लगाएको चौध आरोप प्रमाणित गर्न हालका अध्यक्ष कर्मा छिरिङ शेर्पालाई चुनौती दिएका छन् बुधबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै थापाले आफूमाथि लगाइएका आरोप आरोपमध्ये चौधवटा प्रमाणित गर्न छिरिङलाई चुनौती दिएका हुन् आफूमाथि लगाइएको आरोप प्रमाणित गर्न नसके एनफार विभागको अनुसार कार्यवाहीको भागीदारी हुने थापाको चेतावनी छ पन्ध्र वर्षसँगै व्यवस्थापनमा रहेका कर्म छिरिङले आफूप्रति लगाएको आरोप प्रेस विज्ञप्ति र भिडियो क्लिप मार्फत थापाले सार्वजनिक गरेका थिए थापाले पत्रकार सम्मेलनको मुख्य उद्देश्य आरोप प्रमाणित गर्नु भन्नु रहेको र एन्फाको निर्वाचनसँग कुनै पनि सम्बन्ध नरहेको स्पष्ट पारे म घमण्ड त म गर्दिनँ अखिल नेपाल फुटबल सङ्घ मेरो बिस वर्ष कार्यकालको यदि मूल्याङ्कन गर्ने हो भने नेपालमा भएका कुनै पनि सङ्घ संस्था मध्येमा इमान्दारितापूर्वक काम गरेको सङ्घ संस्थामा टप टेनभित्र पर्छ भन्ने म मलाई विश्वास छ आज यो संस्था आज त कस्तो लाग्दो उनले चाँडै आफू कानुनी रूपमा राखेप मन्त्रालय फिफा लगायतका निकायमा अपिल गर्ने समेत बताए उनले एएफसीका पूर्वाध्यक्ष वेन हमामसँग लिएको एक लाख डलरको कारण फिफाले आफूलाई कारवाही गरेको र त्यो सहरर्ष स्वीकारेर कारवाही भोगिरहेको बताए फिफाले थापालाई दस वर्षसम्म कुनै पनि फुटबल गतिविधिमा संलग्न हुन नपाउने गरेर कारवाही गरेको थियो हामी समाचार आइपुगेका प्रमुख पुनः निर्वाचनको समग्र तयारी अन्तिम चरणमा मतदाता सूचीमा नाम भए पनि परिचय पत्र नहुनेले नागरिकताको आधारमा मत हाल्न पाउने करिब साठी लाख मतदाता वञ्चित चुनावमा भोट ल गाउँ फर्कनेको लडको लाखौं मतदाता आफ्नै गाउँ पुग्दै टिकट नपाएर यात्रुलाई हैरान आन्तरिक हवाई उडान पनि यात्रुको चाप भारतीय प्रधानमन्त्री मोदीको लुम्बिनी भ्रमणको तयारी तीव्र मोदीको सुरक्षा सामग्री सहितको विमान भैर हवामा भ्रमणले दुई देशबीचको जनस्तरको सम्बन्ध प्रगाड हुने सातामा दुई दिन विदाको निर्णय विद्यालयहरूमा पनि लागू हुने हिउँदै स्थानीय विदा कटौती वर्षभरी में अधिकतम तीस दिन विदा दिन सकिने नेपालको अर्थतन्त्र अझै नियन्त्रण बाहिर चालू आर्थिक वर्षको नौ महिनामा उपभोग्य वस्तुको मूल्य चाटले वृद्धि तेह्र खर्ब व्यापार घाटा शोधनान्तर घाटा पनि उकालो आर्थिक संकट गहिरिँदै गएपछि श्रीलङ्कामा हप्ताउदेखि विरोध प्रदर्शनका कारण आठजनाको मृत्यु भन्दा बढी र एन्फाका वर्तमान अध्यक्ष र पूर्व अध्यक्ष बीचको लडाईँ उत्कर्षमा आफू विरुद्ध लगाएको आरोप प्रमाणित गर्न कर्मा छेरी गणेश थापाको चुनौती